नमस्कार। गायत्री को अर्थबारे वर्णन गर्दछु। गायत्री, यो गायत्री भन्ने ज्यादै प्रसिद्ध छ। वैदिकको त यो मुटु नै हो, अर्थात् ज्यादै महत्त्वपूर्ण, किनकि गायत्रीको जो उपदेश छ त्यसबाट मुक्तिको आधार यस्तो बनेको छ गायत्री। त्यसैले यो वैदिकमा कतिपय समूहमा यो गायत्री लिनै पर्ने दिनै पर्ने यस्तो प्रचलन छ मुक्तिको लागि, र कुनै समूहलाई नदिने प्रचलन पनि छ। तर सबैलाई जुन समूहलाई दिने चलन लिने चलन त्यस्तो छैन उहाँहरूको लागि पनि, र जो गायत्री सुन्ने सुनाउने जो प्रचलन छ अनिवार्यता नै छ, र साथै वैदिकभन्दा बाहिरका संसारका पनि हामी जे जति छौँ यो गायत्री नेपाली भाषामा सबैलाई सुलभ छ, संसारका सबैलाई। वैदिक लगायत सम्पूर्णलाई, संसारका सम्पूर्णलाई नेपालीमा यो गायत्रीलाई लिएर हामी सबैले मुक्तिको आधार पाउन सक्छौँ, भेटाउन सक्छौँ। त्यसैले नेपालीमा सबैलाई छुट्छ, र जो गायत्री छ विभिन्नलाई विभिन्न किसिमको दिइन्छ, फेरि एउटै भन्ने पनि छैन। जस्तो धनुर्धराय विद्माय खटताय धिमै तन्नो क्षेत्र प्रचोदयात पनि यो कुनै समूहलाई दिइन्छ। तर गायत्रीमा विभिन्न प्रकारले भनिए तापनि, यसको उपदेश दिए तापनि, लिए तापनि यसको जो सार अर्थ छ, यसको जो रहस्य छ, त्यो एउटै छ फेरि। त्यसैले त्यसको तात्पर्य, त्यसको रहस्य जो छ, त्यसलाई हामीले लियौँ भने संसारका हामी जो कोहीले पनि जुन हिस्साबाट पनि जुन कुना काप्चाबाट पनि हामीले सदाकालीन मुक्तिको लागि आधार, बलियो आधार, सबैभन्दा बलियो आधार हामीले भेटाउन सक्छौँ। त्यस कारणले गायत्रीको जो तात्पर्य हो त्यो तात्पर्य नै विभिन्न गायत्रीका उपदेशहरूको अथवा मन्त्रहरूको त्यो वास्तविक अर्थ फरक नभएको हुनाले, एउटै भएको हुनाले हामीले यो तात्पर्यलाई लियौँ भने सबैले गायत्री जप गर्ने नगर्ने, यो गायत्री मन्त्र भेटाउने नभेटाउने, सबैले हामीले त्यो तात्पर्यलाई लियौँ भने हामीले मूल जो छ बाटो, आधार, उपाय त्यो बराबरी ढङ्गले नै पाउन सक्छौँ। त्यसैले हामी सबैलाई, संसारका सबैलाई यसको अर्थ, यसको तात्पर्य जान्न सबैलाई ज्यादै जरुरी छ, जुन जान्नाले सबैलाई मुख्य आधार बन्छ सदाकाल मुक्त भएर रहनको लागि। सदाकाल मुक्त हुन किन जरुरी छ भने शरीरको ठेगाना एक मिनटभन्दा ग्यारेन्टी कसैलाई पनि छैन। हामीले एक मिनट ग्यारेन्टी भन्न सक्छौँ, किनभने जस्तै सुकै आपद विपद घटनामा पनि एक मिनट त हामीले समय पाउँछौँ पाउँछौँ। त्यो समयमा हामीले गायत्रीको तात्पर्यलाई लिन सक्यौँ भने हामीहरूको तत्कालमा सदाकालीन मुक्त हुन्छ हुन्छ, किनभने शरीर छुट्ने बेलामा जे हाम्रो दृढता हुन्छ, धारणा हुन्छ, त्यही नै भविष्य भन्ने हो। यसमा यो नियममा यताउता हुँदैन, किनकि यो
दैवको नियम हो। त्यसैले गायत्रीको जो अर्थ छ सबैलाई जान्नलाई, किनभने सदाकालीन मुक्ति सबैको सबैको भित्री चाहना हो, बाहिरी चाहना भित्री चाहना सबै चाहना हो, जानेर वा नजानेर पनि, किनभने हामी मृत्यु कसैले पनि हामी चाहँदैनौँ। वास्तवमा आफ्नो शरीरको मृत्यु होस् हामी कसैले पनि चाहँदैनौँ, जबकि मृत्यु भइहाल्छ, ढिलो चाँडो भइहाल्छ। शरीर जहाँसम्म मान्दछ तहाँसम्म मृत्यु त हुन्छ हुन्छ। त्यसैले यो मृत्युबाट पार हुने, मृत्युको सङ्कटलाई हटाउन सकिने मृत्युञ्जय हामीले गायत्रीबाट पाउन सक्छौँ, जुन संसारका सबैको लागि सबैभन्दा आवश्यकको विषय छ। अब हामी यसको अर्थपट्टि जाउँ, गायत्रीको अर्थपट्टि के छ भने, हाम्रो शरीरभित्र चेतन छ। संसारका हामी जे जति छौँ, हामीहरूको शरीरभित्र चेतन छ, निश्चित रूपमा छ। यो चेतन कस्तो हो भन्दाखेरि, अन्तस्करणलाई जान्नेवाला हो। अन्तस्करण भनेको चित्त मन बुद्धि अहङ्कार, चाहे हामी अहङ्कारी होला या बुद्धि प्रधान होला या मन चञ्चलता प्रधान होला या चित्त धेरै चल्खिल होला, चित्त मन बुद्धि अहङ्कारलाई अन्तस्करण भन्छ, जो भित्र रहिराखेको छ। बाह्यकरण र अन्तस्करण भनिन्छ। बाह्यकरण भनेको जस्तो शरीर बाहिर हात गोडाहरू छन् भने, भित्र पनि जसरी शरीरको बाहिर हात गोडा कर्मेन्द्रिय इन्द्रियहरू जे जति छन् चलायमान छन्, काममा संलग्न हुन्छन्, निरन्तर रहेका हुन्छन् बाहिरीकरणहरू हात गोडा आदिहरू, भने भित्र पनि छ। बाहिर जस्तो हात गोडाहरू छ सक्रिय छन्, त्यस्तै सबैको भित्र पनि एउटा सक्रिय वस्तु छ। त्यो सक्रिय वस्तुको नाम हो अन्तस्करण, जो भित्र रहेको छ, जसलाई चित्त मन बुद्धि अहङ्कार भनिन्छ। जो साह्रै पातलो छ, जतिखेर जहाँ पनि पुग्छ, एकैछिनमा पशुपतिनाथ पनि पुग्छ, एकैछिनमा अमेरिका पनि पुग्छ, किनभने चित्त एकैछिनमा जहाँ पनि घुम्न सक्छ, त्यस्तोलाई चित्त भनिन्छ। भने मन मन चाहिँ नि अलिक खदिलो हुन्छ, दो मन, यो गरौँ कि त्यो गरौँ, यसो गर्दा ठिक होला कि त्यसो गरे ठिक होला, यस्तो जो छ स्थितिलाई मनको स्थिति भनिन्छ। होइन यसै गर्छु मैले, यही गर्दा राम्रो हुन्छ, मैले यही गर्छु, यही गर्ने भए निजो भयो, निर्णय भयो, यो हो बुद्धिको स्वभाव। अब यो जो छ बुद्धिको स्वभाव, जो जसले निर्णय गरिएको छ, जे जसले राम्रो भनेर लिएको छ, त्यसमा अभिमान गरेर बस्ने, त्यसमा आफू बुद्धि गरेर बस्ने, जस्तै मेरो घर हो, यो मेरो परिवार हो, यो मेरो समाज हो आदि कुराहरू छन्, त्यसमा अपनत्व, त्यसमा आफ्नोपन, अहङ्कार अहङ्कार, यो चारवटा छ, त्यसलाई अन्तस्करण भनिन्छ। अब यो जे जति खडा होस्, चित्त मन बुद्धि अहङ्कार, त्यसलाई जान्नेवाला छ, भित्रै छ, त्यसको नाम हो चेतन। जान्नेवालाको नाम चेतन हो। जानिने वृत्तिहरूलाई, मनोवृत्तिहरूलाई, बुद्धिगत वृत्तिलाई, अहङ्कारगत वृत्तिलाई, चित्तगत वृत्तिलाई जसले जानिरहेको हुन्छ भित्रबाट, र यो अन्तस्करणदेखि अलग रूपले रहेको छ। फेरि अहिले यो गायत्रीको अर्थको अन्तर्गत यो वर्णन भइरहेको छ, किनभने यथार्थ
आफूलाई गायत्रीले जनाएको हुन्छ। यथार्थ आफूलाई जान्नको लागि, चिन्नको लागि, आफूलाई चिनेर त्यस रूपमा रहिरहनको लागि गायत्रीको अर्थ जान्नलाई यस प्रकार हामीले जान्नु जान्नै पर्ने हुन्छ। त्यो प्रकार के हो भने अन्तस्करणलाई जान्नेवाला चेतन हो। चेतन लगातार एकनाश छ तर अन्तस्करणको परिवर्तन भइरहन्छ। हरेक मानिसको अन्तस्करण अलग अलग हुन्छ किनकि हरेकको चित्त अलग अलग छ, हरेकको मन अलग अलग छ, हरेकको बुद्धि अलग अलग छ, हरेकको अहङ्कार अलग अलग छ, त्यसलाई अन्तस्करण हुन्छ। तर त्योलाई जानिराख्नेवाला तीदेखि अलग्गै शुद्ध रूपमा रहिराखेको जो छ जसलाई चेतन भनिन्छ। यसलाई हामीले पहिला बुझौँ, चेतन र अन्तस्करण अलग अलग हो। अन्तस्करण आउने जाने हो, जस्तो मानिस जन्मने मर्ने आदि जो प्रक्रिया छ यो आउने जाने हुन्। तर आउने जानेलाई जान्नेवाला जो हो त्यो आउने जाने होइन, त्यो सधैँ रहिरहने हो जसलाई चेतन भनिन्छ, शुद्ध चेतन भनिन्छ। यसरी शुद्ध चेतनलाई हामीले लिनुपर्छ गायत्री अर्थको रूपमा। भनेपछि आफू को हो भन्दाखेरि शुद्ध चेतन हो, अन्तस्करण र अन्तस्करणभित्रको होइन। किनभने त्यो त शुद्ध चेतनदेखि अलग्गै हो। जान्नेवाला चेतन हो, जानिने जो दृश्य छ त्यो अन्तस्करण हो। यसरी अन्तस्करणदेखि अलग जो चेतन हो त्यसलाई आफू भनेर लिने, किनभने खास आफू हो त्यो। किनकि हरेक शरीरको भित्र चेतन त छ छ, त्यो शुद्ध चेतनलाई लिने। र त्यसपछि अरू के बुझ्नु पर्यो भने जो यो शुद्ध चेतन हो जसलाई शुद्ध चैतन्य भनिन्छ, शुद्ध चैतन्यमा नै अन्तस्करण खडा भएका हुन्छ। चित्त मन बुद्धि अहङ्कार कहाँबाट खडा हुन्छ भन्दा शुद्ध चैतन्यमा खडा हुन्छ। जे जति छ संसार त अन्तस्करण रूपले रहेको छ। संसार त ठुलो स्थूल रूप हो, त्यो स्थूलको मालिक त सूक्ष्म हुन्छ, त्यो सूक्ष्म छ अन्तस्करण रूपले रहेको छ चित्त मन बुद्धि अहङ्कार। यो चित्त मन बुद्धि अहङ्कार जो अन्तस्करण छ कहाँ खडा हुन्छ भन्दाखेरि शुद्ध चैतन्यमा खडा हुन्छ। खडा भएको कुरा त कल्पित हो, खडा भएका कुराहरू जे जति छन् त्यो त कल्पित हो किनकि आउने जाने हो, त्यसकारण अन्तस्करण आउने जाने हो। तर जो मूल हो जहाँ अन्तस्करण खडा भयो त्यो शुद्ध चैतन्य सधैँको यथार्थता हो, सधैँको परिपूर्णता हो, सधैँ सधैँ रहिराखेको वस्तु हो। त्यो शुद्ध चैतन्य कस्तो हो भन्दाखेरि त्यो हो हामी सबैको असली स्वरूप। र त्यसको स्वभाव के हो भने आनन्द रूप परमात्मा, आनन्द रूप परमात्मा हो शुद्ध चैतन्य, शुद्ध चैतन्य हो आनन्द रूप परमात्मा। हुनाले जो हामी परमात्मा भन्छौँ, जो भगवान् भन्छौँ, जो सदाकालीन रहिरहने परम तत्त्व भन्छौँ, त्यो हो के हो शुद्ध चैतन्य, त्यो हो आनन्द रूप परमात्मा। त्यसैले यो जो शुद्ध चैतन्य अखण्ड हो, सधैँ सधैँ रहिरहने, र यसको मूल स्वभाव हो आनन्द रूप परमात्मा। यसरी हामी सबैको स्थिति हुन आउँछ अखण्ड चैतन्य आनन्द रूप परमात्मा मात्रै यथार्थ हो, यही हो गायत्रीको अर्थ। यसरी हामीले गायत्रीको अर्थलाई लिएपछि लिने जति हामी सबैको सदाकालीन मुक्त भयो भयो निश्चित रूपमा। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गबाट आउँछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजीसीलाई बिदा दिनुहोस्। नमस्कार।